अनलाइन टिभी देशको मुहार। नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी त्यसका बाजे। सब्सक्राइब गर्नु होला, लाइक एन्ड सेयर त तपाईँले आफै गर्नुहुन्छ। थ्याङ्क यू भेरी मच, नाइस टु मिट यु। यो अहिले मैले भन्दाखेरि गाली गरेँ यो फुच्चेले भन्ने ठान्नान् कसैले, तर कहिलेकाहीँ बच्चाले सत्य बोल्छ। पहिले इतिहासमा एउटा घटना छ नि, तपाईँहरू सुनेका छौँ, राजा त नाङ्गिक भनेर भनेको। पहिला गएर राजालाई कस्तो गजबको कोठा ओहो भने ताली पिट्नेहरूले, एउटा बच्चाले चाहिँ राजा त नाङ्गिक भने सबैले नाङ्गो देखे भने जस्तो, अहिले तपाईँ हामीले पनि राजा त नाङ्गिक भन्नुपर्ने बेला आएको छ। उहाँहरू नाङ्गै हुनुहुन्छ। मतलब पहिला के भएछ भने, एकजना राजा रहेछन्, उनलाई दिनदिनै नयाँ लुगा सिलाउनु पर्ने भएछ। नयाँ हरेक दिन नयाँ डिजाइन नयाँ लुगा सिलाउनु पर्ने, मान्छे आजित भएछ। अनि त्यसपछि लुगा सिलाउने के भनेछ त भन्दाखेरि, आज यस्तो लुगा सिलाइदिएछ कि अरूले देख्दैनन् त्यो लुगा भनेर सब निर्वस्त्र बनाएर, अनि त्यसो नयाँ लुगा लगाएको अभिनय गरेर सडकमा हिँडाए। तर ऊ नाङ्गै थियो। अरू सबैले चाहिँ ताबेदारी गरे, गुलामी गरे, होइन, अथवा जोकर फाल्टो बनाउनलाई पनि चाहिँ अब त्यसो नाङ्गी हिँडाए, सबले ताली पिट्यो, वा वाई गरे, जुलुस लाए। तर एकजना बच्चा सडकमा उभिएको रहेछ, राजा त नाङ्गी भनेछ, बच्चाले त ढाँड्न जान्दैन नि। हो, त्यसैले आज त्यही ढाँड्न नजान्ने बच्चा तपाईँहरू पनि हुनुपर्ने र हामी पनि हुनुपर्ने भएको छ। र उहाँहरू कम्युनिस्ट होइन, वामपन्थी होइन, उहाँहरू अब सोसल डेमोक्रेटिक, सामाजिक प्रजातन्त्रवादी। सामाजिक प्रजातन्त्रवादका दुईवटा हाँगा हुन्छन्, एउटा लोकतन्त्र, लोक कल्याणकारी समाज निर्माण गर्ने अलिक प्रगतिशील खालको हुन्छ, अर्को पुरै प्रतिगामी प्रतिक्रियावादी टाइपको हुन्छ, जसले दमन अत्याचार सारा आफ्नो चाहिँ वर्ग हैसियत देखाउँछ। अहिले उहाँहरूले त्यही कुरा देखाउँदै हुनुहुन्छ, अब उहाँहरू कम्युनिस्ट होइन। त्यसैले कम्युनिस्ट क्रान्तिकारी धार निर्माणका लागि कमरेड किरणलाई, कमरेड विप्लवलाई लगायत अब हामी जो छौँ अहिले पार्टी निर्माण र अथवा पार्टीहरूलाई जुटाउने काममा लागिरहेका छौँ, त्यतातिर अहिलेको नेपालको एउटा वैकल्पिक क्रान्तिकारी माओवादी धार तयार पार्न हामी लागिरहेका छौँ। हामीले खबरदारी गर्नुपर्नेछ, राष्ट्र र जनताका मुद्दाहरूलाई, क्रान्तिका मुद्दाहरूलाई लिएर यहाँ विचार, सङ्गठन, कार्यदिशा र इतिहासको कुरा चाहिँ यहाँ कुनै व्यक्ति विशेषलाई गाली गर्ने र यहाँ चाहिँ तपाईँको हामी अलिकति छुसो प्रकारले भन्दा सैद्धान्तिक र प्रवृत्तिगत ढङ्गले जाने कुरा छ। त्यसैले अहिले तपाईँहरूले जुन ढङ्गले विद्यार्थी आन्दोलनमा जुन खालको एउटा नयाँ सङ्गठन बनाउन गइराख्नु भएको छ, अहिले तपाईँहरूले गरेको यो विद्रोह मूलत यहाँ विद्यार्थी सङ्गठनलाई नयाँ सिराबाट, विद्यार्थी सङ्गठनमा हुनुपर्ने शक्ति, विद्यार्थी सङ्गठनमा हुनुपर्ने ऊर्जा, विद्यार्थी सङ्गठनमा हुनुपर्ने एउटा खालको नयाँ शक्ति, प्रतिभा, क्षमता राखेर विद्यार्थीहरूको हक हित र अधिकारका लागि तपाईँहरू अघि बढ्नुहुनेछ। र हामी कहाँ एउटा कुरा के छ भने, जनवर्गीय सङ्गठनहरू छन् ती सबै पार्टीका शाखा, पार्टीका इकाइ जस्ता जो भएका छन् त्यो कुरालाई पनि अब हामीले हेर्नुपर्छ जस्तो लाग्छ। यो कुरा पछाडि बोल्ने कमरेडले राख्नुहोला, र मलाई लाग्छ तपाईँहरूको आजको भेलाले एउटा राम्रो खालको सङ्गठन बनाउनेछ र तपाईँहरू अघि बढ्नुहोस्। मैले अहिले विद्यार्थी सङ्गठन भनेको मूलतया भोलिको देशको कर्णधार शक्ति निर्माण गर्ने सङ्गठन हो, र तपाईँहरूको काँधमै सायद भोलि हामी पछि तपाईँहरूले भूमिका निभाउनु पर्नेछ यहाँका नराम्रो कुराहरू फाल्न र राम्रो काम गर्नका लागि। त्यसैले यो भेला यस मानेमा सफलताको शुभकामना दिँदै मैले छोटोमा आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। हवस्, धन्यवाद। हाम्रा सबै नेताहरू आजका नेपालका क्रान्तिकारीका कम्युनिस्टका जुन धरोहरहरू हुनुहुन्छ उहाँहरूको यो कुरा पनि असाध्यै भिन्नै छ। उहाँहरू असाध्यै साधकी हुनुहुन्छ, असाध्यै भ्रष्टाचारको गन्धलेसम्म नछोएका, आजसम्म त्यो दाग नलागेका मान्छेहरू हुनुहुन्छ। ती मान्छेहरूबाट हामीले आशा गर्ने कि भ्रष्टाचारको गन्ध नालीबाट जन्मिएका गुह्य किराहरूलाई विश्वास गर्ने तपाईँ हाम्रो हातमा छ। यो वास्तवमा भन्नुहुन्छ भने मोहन वैद्य किरणले भने जस्तै, कुनै पनि महत्त्वपूर्ण चिज सानै हुन्छ। हिराको उत्खनन हाम्रो विश्वमा असाध्यै थोरै छ पृथ्वीमा, र त त्यसको महत्त्व छ। हिरा जस्तै देखिने सिसाहरू असाध्यै धेरै छन्, उत्पादन हुन्छ, उत्खनन हुन्छ, र उसको महत्त्व धेरै कम छ।
हो हाम्रो राजनीतिमा त्यस्तै भइरहेको छ। हामी सबैले हिरा भनेर सिसालाई प्रयोग गरिरहेका छौँ। नेपाली जनताहरू यस मानेमा एक हिसाबले बधाई दिनुपर्छ, धन्यवादका पात्र छन्। स्वभावले वामपन्थीहरूलाई मन पराउँछन् तर अहिले झुकिए वामपन्थी, वास्तविक वामपन्थी र नक्कली वामपन्थीहरूलाई छुट्याउन सकेनन्। मित्रहरू, वामपन्थीको नाममा एमाले र कथित नेकपा माओवादी केन्द्रले संसदीय प्रक्रियामा वामपन्थीकै नाममा जिते, यो उहाँहरूको विशुद्ध भ्रम थियो। स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको आन्दोलनमा समर्थन गर्दै वैज्ञानिक शिक्षा प्रणाली र विद्यार्थी हकितका निम्ति सङ्घर्षरत अन्धराष्ट्रिय क्रान्तिकारीको आफ्नो गौरवशाली इतिहासमा वैचारिक राजनीतिक सङ्कटको निर्मम चुनौती आइलागेको छ। चुनौती सामना गर्दै, सम्भावनाको ढोका खोल्दै, देशभक्त तथा प्रगतिशील नेपाली विद्यार्थी आन्दोलनलाई दृढ निरन्तर क्रान्तिकारी बाटोमा हिँडाउन प्रतिबद्ध तथा पुनर्गठन पक्षधर अन्धराष्ट्रिय क्रान्तिकारीको प्रथम राष्ट्रिय भेला आयोजना गरिएको छ। 2074 असोज 17 गते विसर्जनवादी समूहले एमालेसँग जुन 6 बुँदे सहमति गर्यो त्यसलाई दक्षिणपन्थी विसर्जनवाद र संसदीय आत्मसमर्पणवाद भन्दै कमरेड गोपाल किराँतीले हाम्रो माओपार्टी नेकपा माओवादी केन्द्र पुनर्गठनको आह्वान गर्नुभयो। यसबीच हामी क्रान्तिकारी विद्यार्थीहरूले आफ्नो तहबाट विसर्जनवाद र आत्मसमर्पणवादका विरुद्ध सङ्घर्ष गर्दै अन्धराष्ट्रिय क्रान्तिकारी पुनर्गठनको पहल गरिरह्यौँ। जब 2074 फागुन 7 गते 7 बुँदे एकता गरे तब त्यस दक्षिणपन्थी काण्डमा संलग्न नरहेको भन्दै एमालेकरणमा हाम नफाल्ने फाल्ने विसर्जनवादी समूहलाई विदा गरी कमरेड गोपाल किराँतीको समय जगत्वमा नेकपा माओवादी केन्द्र पुनर्गठन अभियान जारी छ। पुनर्गठित अन्धराष्ट्रिय क्रान्तिकारी कमरेड गोपाल किराँती नेतृत्वको नेकपा माओवादी केन्द्रलाई विचारधारात्मक एवं राजनीतिक अग्रदस्ताको रूपमा दृढतापूर्वक समर्थन गर्छ। कमरेडहरू, हाम्रै पुस्ताले देख्यौँ कि वैज्ञानिक समाजधारा विचारधारा क्रान्तिकारी राजनीतिक कार्यदिशा र त्यसको नेतृत्व इमान्दार भएमा क्रान्ति सम्भव छ, परिवर्तन सम्भव छ। संविधान सभाबाट जारी संविधानलाई पुनर्गठित अन्धराष्ट्रिय क्रान्तिकारी उपलब्धि र कमजोरी सहितको संविधान ठान्छ। सामन्ती राजतन्त्रको अन्त्य र पुँजीवादी गणतन्त्रको स्थापना नेपाली विद्यार्थी आन्दोलनको उपलब्धि हो। उपलब्धि रक्षा गर्दै कमजोरी सच्याउने दौडमा हामी अवश्य सफल हुनेछौँ, यो विश्वासका साथ यस प्रथम राष्ट्रिय भेलामा निम्न प्रस्तावहरू प्रस्तुत गरिन्छ। जनताको शुभकामना दिनको लागि आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि महत्त्वपूर्ण विचारहरू राखिदिनको लागि आउनुभएकोमा कमरेडहरूलाई, अतिथि कमरेडहरूलाई, पत्रकार मित्रहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै आजकै उद्घाटन सत्रको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै यस पछाडि हामीले खाना खाइसकेपछि हाम्रो बन्द सत्र सुरु हुनेछ भन्ने जानकारी गराउँदै आजको यस उद्घाटन सत्रबाट त्यस पछाडि हामीले बन्द सत्र सुरु गर्नेछौँ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सुला मेरो अनलाइन टिभी देशको मुहार तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए टुक्रा पारे हजारतिर मुटु छर्न जाने भए तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।